तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। सुगौली सन्धिको सकलप्रति संसदीय समितिले नै लामो समयदेखि खोजी गरिरहेको छ। सन् 1816 मात्रै होइन, सन् 1950 सन्धि समेत समितिले फेला पार्न सकेको छैन। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले नेपालका मुख्य पुस्तकालय एवं मन्त्रालयहरूसँग सोधखोज गर्दा पनि पाएको थिएन। समितिले नेपालको सुरुवातदेखि विभिन्न कालखण्डको भौगोलिक सिमानाको नक्साको अभिलेख नेपाल राज्य वा नेपाल सरकार पक्ष भई अन्य मुलुक वा अन्तर्राष्ट्रिय संस्थासँग द्विपक्षीय वा बहुपक्षीय सन्धि, महासन्धि, सम्झौता, सम्मेलन आदिको अभिलेख खोजिरहेको छ। समिति सदस्यहरू सुगौली सन्धि खोज्नकै लागि त्रिभुवन विश्वविद्यालय, सर्वोच्च अदालत, केसर सामाजिक विज्ञान, सङ्घीय संसदका पुस्तकालय पुगेका थिए। विभिन्न मन्त्रालयहरूसँग पनि समितिले यसबारे सोधखोज गरेको थियो। समितिले पुराना सन्धि सम्झौता मात्र होइन, ग्रेटर नेपालको सकलप्रति पनि पाउन सकेको छैन। ऐतिहासिक दस्तावेजहरूको खानी भनिएको राष्ट्रिय अभिलेखालयमा पनि समितिले सुगौली सन्धि र सन् 1950 सन्धिको ओरिजिनल कपी फेला पार्न सकेन। कहीँ कतै दस्तावेजहरू भेटाउन नसकेपछि समितिको 5 साउनको बैठकले निष्कर्ष निकालेको थियो। राष्ट्रिय महत्त्वका दस्तावेजहरूलाई कहाँ कसरी राख्ने भन्ने बारेमा सरकार गम्भीर छैन। आखिर के छ सुगौली सन्धिमा? नेपाल सरकार र इस्ट इन्डिया कम्पनीबीच 2 डिसेम्बर 1815 सुगौली सन्धिमा हस्ताक्षर भएको थियो। यो यही सन्धि थियो जसबाट नेपालले आफ्नो अधीनस्थ भूमिको 1/3 बढी भूभाग गुमाएको थियो र अहिलेको भूगोल निर्धारण गरिदिएको थियो। नेपाल अङ्ग्रेज युद्धको विधिवत अन्त्य गराउने सन्धि पनि यही नै थियो। सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा कम्पनी सरकारको तर्फबाट लेफ्टिनेन्ट प्यारिस ब्राड शाह थिए। अब लागौँ सुगौली सन्धिमा के कुराहरू लेखिएको छ र के कुराहरूको चर्चा गरिएको छ। इस्ट इन्डिया कम्पनी तथा नेपाल राजाका बीच सदा सर्वदा शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। नम्बर 2, लडाइँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जति पनि विवादग्रस्त भूभाग थिए ती सबै भूभाग माथिको आफ्नो दाबीलाई नेपाली राजाले छोडिदिनेछन्। नम्बर 3, उपरोक्त दफा अनुसार निम्नलिखित भूभागहरू कम्पनी सरकारलाई छोडिदिन नेपाली राजा आफ्नो सहमति व्यक्त गर्छन्। नम्बर 4, काली एवं राप्ती नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग, त्यसै गरी नम्बर 5 राप्ती एवं गण्डकी नदीका बीचमा सम्पूर्ण समतल भूभाग, 6 गण्डकी एवं कोशी नदी बीचका सम्पूर्ण समतल भूभाग, 7 कोशी एवं मेची नदीका बीचमा रहेका भूभाग र मेची एवं टिस्टा नदीका बीचमा रहेको सम्पूर्ण समतल भूभाग, र 7 मोरङदेखि पूर्व पहाडभित्रका सम्पूर्ण नङ्गीका समतल भूभागहरू र मेची नदीदेखि पूर्वको नगरकट्टासहितका पहाडी क्षेत्रभित्रका सम्पूर्ण भूभाग। यो सम्झौतापत्र सम्पन्न भएको आजका मितिबाट 40 दिनभित्र उपयुक्त सबै भूभागबाट नेपाल सरकारले आफ्ना सैनिक हटाइसक्नुपर्नेछ। माथि उल्लेखित भएका भूभागहरू कम्पनी सरकारको निमित्त छोडिदिँदा सरकारको भनाइमा कुन कुन भारदारको निम्ति यस्तो बाधा वा असर पर्ने हो, त्यति भारदारको नाम तथा तिनलाई पर्ने असरको सम्बन्धमा लेखी आएमा सरकारलाई उपलब्ध गराउन कम्पनी सरकार सहमति व्यक्त गर्दछ। महाकाली नदीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागहरूमाथिको आफ्नो दावीलाई आफ्ना प्रतिनिधिको र आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाका निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। नेपालका राजाले सिक्किम राज्यका राजालाई कहिले पनि दुःख दिने छैनन् र उक्त राज्यमाथि रहेको आफ्नो नियन्त्रणलाई परित्याग गर्नका निमित्त आफ्नो सहमति व्यक्त गर्दछन्। नेपाल सरकार एवं सिक्किम सरकार तथा दुई देशका जनताका बीचमा कुनै विवाद उत्पन्न भएमा त्यस्ता विवादहरूको समाधान कम्पनी सरकारको मध्यस्थतामा सुल्झाउनमा नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। कम्पनी सरकारको तर्फबाट अनुमति प्राप्त नगरी नेपाल सरकारले कहिले पनि कुनै युरोपियन वा अमेरिकन नागरिकहरूलाई आफ्नो सरकारको सेवामा राख्न पाउने छैन। दुई देशका बीचमा शान्ति तथा मैत्रीको वातावरणलाई चिरकालसम्म कायम राखिराख्नको निमित्त एक अर्काको देशमा अधिकार सम्पन्न आफ्ना वकिलहरू राख्न दुवै पक्ष आफ्नो सहमति व्यक्त गर्दछन्।
9 धारा भएको यस सम्झौता पत्रमा नेपालका राजाले आजको 15 दिनभित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्नेल पी ब्राडसालाई बुझाइसक्नेछन् र उनले पनि 20 दिनभित्रमा जति सक्दो चाँडो कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई नेपाल सरकारलाई सुम्पिदिनेछन्। सुगौली सन्धिमा विवाद नभएका भूभाग समेत इस्ट इन्डिया सरकारलाई बुझाउने व्यवस्था भएपछि नेपालले यस सन्धिमा परेका केही धाराप्रति असन्तुष्टि राख्यो। असन्तुष्टिलाई सम्बोधन गर्नका लागि नेपालले गुमाएका तराईका भूभाग फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816 अर्को पूरक सन्धि भएको थियो। यस सन्धिले कोशी र राप्ती बीचको तराई फिर्ता भयो। मूल सन्धिको धारा 4 प्रावधानलाई खारेज गरियो। बर्दियासहितका केही भूभाग पनि फिर्ता गरिएका थिए। सुगौली सन्धि र 1950 शान्ति तथा मैत्री सन्धिको सक्कलप्रति कानुन मन्त्रालयसँग पनि नरहेको मन्त्रालयले स्पष्ट पारिसकेको छ। प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले नियुक्त कानुन सचिव धनराज गेवालीले ती सन्धिको सक्कलप्रति फेला नपारेको बताए। कानुन मन्त्रालयसँग सुगौली र 1950 सन्धि छैन। उनले भने ती सन्धि हाम्रोमा फेला परेन। समितिले 21 साउनमा गरेको छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले कानुन मन्त्रालयमा ती कागजात हुन सक्ने अनुमान गरेका थिए। नेपालका महत्त्वपूर्ण दस्तावेज कहाँ छन् भन्नेबारे समितिले खोजी गरिरहेको छ। समितिका सदस्यहरू राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग, राष्ट्रिय सङ्ग्रहालय, सर्वोच्च अदालत पुस्तकालय, केशव पुस्तकालय, संसदको पुस्तकालय, नारायण हिट्टी दरबार सङ्ग्रहालयसम्म पुगेर खोजी गरेका थिए। तर कतै नपाएपछि 5 साउनमा समितिले राष्ट्रिय महत्त्वका दस्तावेज कहाँ र कसरी राख्ने भन्ने बारेमा सरकार गम्भीर नदेखिएको बताएको थियो। सुगौली सन्धिबारे समितिले मन्त्रालयहरूलाई पत्राचार गरेको थियो। इतिहासविद रमेश ढुङ्गेल भने सुगौली सन्धिको सक्कलप्रति 3 ठाउँमा हुन सक्ने अनुमान गर्छन्। बाबुराम आचार्य, योगी नरहरिनाथ वा राजदरबारको लाल ढुङ्गामध्ये कतै हुनसक्छ उनी भन्छन्। नेपालको सुगौली सन्धिको कपी बेलायतमा छैन, मैले त्यहाँ रहँदा भेटिन, एकप्रति नेपालमै हुनुपर्छ, अब कहाँ धमिराले खाएर बसेको छ त्यो खोज्नुपर्छ। नेपाल सरकारले सन् 1955 संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा तथा अन्य अन्तर्राष्ट्रिय वा क्षेत्रीय सङ्गठनहरूको सदस्य हुँदा सार्वभौम नेपालको अस्तित्व दर्शाउने कुनै सन्धि, नक्सा वा दस्तावेज पेश गरेको भई त्यसको प्रतिलिपि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट लिखित जवाफको अनुसूचीमा पेश गर्न लगाउनु, साथै राष्ट्रिय योजना आयोग तथा अन्य कुनै निकायमा नेपालको नक्सा सम्बन्धमा कुनै कार्य भएको भए त्यस्ता सामग्री वा रिट निवेदनले पठाएको नेपालको दार्चुला जिल्ला स्थित लिम्पिया धुराको क्षेत्रको प्रश्न समाधान गर्ने अन्य कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा उपलब्ध सामग्रीहरू भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाई नियमअनुसार पेश गर्नु।